टर्सिन्डेले आज हामी स्तूपको प्रार्थना सिक्नु गइरहेको छु तिरिस्तूपा कुन कुन हो त भन्दाखेरि प्रथम स्वयम्भोनाथ दोस्रो बुद्ध तेस्रो बौद्धनाथ यो तिनवटा स्तूप चाहिँ विशेष हो अब अहिले हामी धेरै जस्तोले चाहिँ बौद्ध स्तूप चक्कर लगाउनुहुन्छ कोरा गर्नुहुन्छ तर यो चक्कर लगाउने बेलामा चाहिँ कुन पाहाड पढ्नुपर्छ कुन प्रार्थना गर्नुपर्छ भनेको विषयमा चाहिँ धेरै जस्तोलाई चाहिँ थाहा नहुँदो रहेछ त्यसैले आज हामी यो भिडियोमा चाहिँ यसको विषयमा चाहिँ हामी सिक्नु गइरहेको छु हामीले जहिले पनि अब चक्कर लगाउनुहुन्छ होइन अब हामी गुम्बाको चक्कर लगाउनुहुन्छ स्तूपको चक्कर लगाउनुहुन्छ त त्योदेखि बेलामा हामीले मन्त्र पनि अलग अलग गर्नुहुन्छ त्यो धेरै राम्रो कुरा हो तर हामीले कतिखेर कुन बेलामा कुन मन्त्र जम्प्नुपर्छ भनेको पनि त्यो पनि विशेष हुन्छ जस्तो कि एउटा उदाहरणको हिसाबमा भन्नुपर्दाखेरि ओ मणिपमे हुँ मन्त्र जप्ने बेलामा हामीले विशेष गरेर हामीले आर्य आवा लोकेश्वर चाहिँ हामीले ध्यान गर्ने गर्छ तर ओ मणिपदमे हुँ मन्त्र जप्ने बेलामा हामीले गुरु गुरुपदमा सम्भवको ध्यान गर्दैन नि होइन बज्र गुरु मन्त्र जप्ने बेलामा मात्रै अनि गुरु गुरुपदमा सम्भव गुरु रिम्बुको ध्यान गर्ने गर्छ त्यस्तै प्रकारले हामीले स्तूप चक्कर लगाउने बेलामा स्तुपको विशेष प्रार्थना विशेष बन्दना चाहिँ पार गरेर चक्कर लगाउनु भयो भने ठुलो पुण्य हुन्छ त्यसैले आज हामी स्वयम्भनाथ स्तूपाको र बुद्ध स्तूपा अनि बौद्धनाथ स्तूपाको प्रार्थनाको विषयमा चाहिँ हामी सिक्नु गइरहेको छु ध्यान दिएर हेर्नुहोला ཚེན་དོ པ་ཡུལ་ལང་ རེ་པོར་དེ་བེ་ཡལ་ཁོང་ཅེན་ལབ་གུདོང་ ཇོན་ མོ་ཚར་པ་པ་ཤེན་ཁོང་ཤེ་ཏ་པེ་ rang

델세 돈데 체데 남솜라 괴베 차체 콜웨스 남기 도시 랭에 디그드 용장네 남돌 장조 대상 유르토쇼